नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको समक्ष यो 12 को केमिस्ट्री लिएर उपस्थित भइदिएको छु यो हाम्रो हायर नगर ट्युसनमा। यो हाम्रो हायर नगर ट्युसनको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शंकर यादवजी र यो हाम्रो बादल एफएम हो। यदि तपाईहरु यो भिडियो युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुस् अनि त्यहाँ सर्च गर्नुस् बादल टिभी अनि त्यहाँ सबै भिडियोहरु अपलोड गरेर राखेको छ, मज्जाले हेर्न सक्नुहुन्छ। अनि हेर्ने क्रममा प्लिज त्यहाँ लाइक कमेन्ट र शेयर नै गर्नु हुन्छ भन्ने आशा छ। यदि तपाईहरुसँग युट्युबको व्यवस्था छैन भने तपाईहरुले प्रत्येक दिन 9:15 देखि बिहानीको 9:15 देखि एफएमबाट नि यो सबै प्रोग्राम सुन्न सक्नुहुन्छ। अनि हिजो अस्ति मैले चाहिँ यो जुन 12 को केमिस्ट्री र त्यसको फिजिकलको न्युमेरिकलहरु पढाइरहेको थियौं, त्यो क्रममा यो न्युमेरिकलको क्रममा आज हाम्रो लास्ट न्युमेरिकल हो। त्यो लास्ट न्युमेरिकल भनेको के छ, कुन च्याप्टरबाट छ, इनर्जी चेन्ज इन केमिकल रिएक्सन है। यो इनर्जी चेन्ज इन केमिकल रिएक्सनको न्युमेरिकल लास्ट न्युमेरिकल छ, जुन धेरै सजिलो अनि धेरै इम्पोर्टेन्ट छ है। जम्मा म 5 न्युमेरिकल पढाए होला, त्यसबाट 3 स्योरै आउँछ, दुईटा 5 मार्क्सको आउँछ भने एउटा चाहिँ 2 मार्क्सको स्योर आउने क्वेशन हो क्या है। सो तपाईहरुले यो 5 जुन भिडियो अपलोड गरेका छ मजाले एकछिन बसेर तपाईहरुले प्लिज हेर्दिनुस्। 12 को केमिस्ट्री झन् सजिलो हुन्छ क्या। अनि अहिले तपाई यदि हाम्रो एससी को स्टुडेन्टहरुले सोचमा परे होला कुन कलेजमा पढ्ने, कस्तो कलेजमा पढ्ने, त्यो कलेजको छनौटको लागि यदि तपाईहरुको मन काठमाडौँमा छ भने, पढ्ने मन काठमाडौँमा छ भने त्यहाँ कलेज त धेरै छ, तर यो हाम्रो सिमरौनगढ नगरपालिकाद्वारा यहाँको मेयर ज्यूद्वारा त्यहाँ फ्लोरिडा कलेजमा चाहिँ विशेष छुटको आधारमा त्यहाँ नाम एडमिसन भइरहेको छ। सो तपाईहरुले त्यहाँ नाम एडमिसन आज चाहिँ त्यहाँ के रे इन्ट्रान्स हुन्छ। सो प्लिज इन्ट्रान्समा सहभागी हुनलाई म सबै एससी स्टुडेन्टहरुलाई के रे अनुमति दिन चाहन्छु है। अब म चाहिँ यो न्युमेरिकलमा जान्छु। यो न्युमेरिकलमा विशेष गरेर हामी कुरा गर्छौं इन्थाल्पीको। के कुरा गर्छौं? इन्थाल्पीको है। इन्थाल्पी भन्ने बित्तिकै के बुझ्नु पर्यो? हिट बुझ्नु पर्यो क्या। इन्थाल्पी बुझ्ने बित्तिकै के बुझ्नु पर्यो? हामीले हिट बुझ्नु पर्छ है, इन्थाल्पी। सो इन्थाल्पी भन्नुस् वा हिट भन्नुस् कुरा एउटै हो है। चेन्ज इन हिट भन्नुस् वा चेन्ज इन इन्थाल्पी भन्नु है, कुरा एउटै हो है। सो यसमा विशेष गरी न्युमेरिकल 2 टाइपको हुन्छ। फर्स्ट न्युमेरिकल भनेको के को टाइपमा हुन्छ? एउटा हुन्छ फर्मेसनको टर्ममा, एउटा हुन्छ कम्बुसनको टर्ममा क्या। सो फर्मेसनको टर्ममा कस्तो हुन्छ अनि के रे फर्मेसन अनि कम्बुसनको टर्ममा कस्तो हुन्छ, यो दुईटा चाहिँ न्युमेरिकल बुझ्नु भयो भने यो न्युमेरिकलै सखाप हुन्छ क्या। सो फर्स्ट म फर्मेसनको कुरा गर्दैछु। फर्मेसन हुनको लागि जहिले नि फर्म भनेको प्रोडक्ट साइडमा हुनु पर्यो कि रिएक्टेन्ट साइडमा हुनु पर्यो? त फर्मेसन भनेको जहिले नि प्रोडक्टमा हुन्छ है। सो फर्मेसन हुने जहिले नि कहाँ हुन्छ? प्रोडक्टमा है। त म 2-3वटा फर्मेसनको रिएक्सन लेख्छु अनि त्यसै आधारमा विशेष गरी तपाईहरुले यो न्युमेरिकल गर्दाखेरि न्युमेरिकल जुन रिएक्सन छ तपाईहरुले लेख्न सक्नुहुन्छ है। सपोज गर्नु म फर्मेसन अफ वाटर लेखे, फर्मेसन अफ वाटर है। आज फर्मेसन अफ जे दिया छ नि त्यसलाई पहिला प्रोडक्ट साइडमा लेख्दिनु। यहाँ दिया छ फर्मेसन अफ वाटर, त सो फर्मेसन अफ वाटर भनेको वाटर पहिला प्रोडक्ट साइडमा लेख्दिनु है। सो वाटर भनेको जल, H2O भनेको के हो? जल। सो अब यो फर्मेसन गर्दाखेरि के मिलेर यो फर्म भयो होला है। सो यो अब जुन यसमा जुन कम्पाउन्ड दियो नि त्यही कम्पाउन्ड यहाँ लेख्दिनु, हाइड्रोजन प्लस अक्सिजन है। अब एउटा कुरा, जति ग्यासहरु हुन्छ नि त्यो जहिले नै केमा लेखिन्छ? डाइ फर्ममा लेखिन्छ। के फर्ममा लेखिन्छ? डाइ फर्ममा है ग्यासहरु। सो यो हाइड्रोजन ग्यास छ भने सो जहिले नै के लेखिने? बेसमा 2 अनि अक्सिजन नि ग्यास छ सो बेसमा 2, अर्थात हाइड्रोजन ग्यास अक्सिजन ग्यास मिलेर के दिन्छ त? H2O दिन्छ क्या। अब फर्मेसनमा जहिले नि यो फर्म भएको कम्पाउन्डलाई जहिले नि 1 मोल हाल्नु पर्छ क्या है। जहिले नि कति मोल राख्नु पर्छ? बैलेन्स गर्दाखेरि 1 मोलै राख्नु पर्छ क्या। अब बैलेन्स गर्दाखेरि यता 2 3 थपेर यो सबै बैलेन्स गर्नु पर्दैन क्या। त्यो जहिले नि कति मोलै राख्नु पर्छ? 1 मोलै राख्नु पर्छ क्या फर्मेसनमा है। फर्म भएको कम्पाउन्ड जहिले नि कति मोल राख्नु पर्छ? त 1 मोल राख्नु पर्छ क्या। अब बैलेन्स यतातिर के गर्यो भने यो बैलेन्स हुन्छ, त्यो भनेको जहिले नि रिएक्टेन्ट साइडमा के गर्यो भने प्रोडक्ट
फर्म भएको कम्पाउन्ड बाइलेन्स हुन्छ। जहिले नि के कहाँ काम गर्नुपर्छ हामीले रिएक्टेन्ट साइडमा क्या। सो यहाँ बाइलेन्स गर्दाखेरि हाइड्रोजन कतिवटा छ 2टा। सो यहाँ कतिवटा हाइड्रोजन छ 2टा बाइलेन्स छ। तर अक्सिजन यहाँ कतिवटा छ एउटा। तर यहाँ रिएक्टेन्ट साइडमा कति छ त 2टा। सो यसलाई बाइलेन्स गर्दाखेरि हामीले 1/2 लेख्नुपर्छ क्या। सो 1/2 भनेको 1/2 × 2 क्या। यो 2 भनेको माथि। सो यो 2 क्यान्सल 1 बाँच्यो बाँचेन बाँच्यो क्या। सो सेम यस्तै यो 1/2 गरेर हामीले यो अक्सिजनको मात्रा नै बाइलेन्स गर्न सक्यौँ है। सेम त्यस्तै कसैले भन्यो फर्मेसन अफ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइडको फर्मेसन छ भने यसको रिएक्सन कस्तो हुन्छ क्या। सो पहिला फर्मेसन अफ कार्बन डाइअक्साइड छ भने कार्बन डाइअक्साइड प्रोडक्ट साइडमा लेख्नुहोस् CO2। अब CO2 मा कुन कुन कम्पाउन्ड छ त्यो यहाँ लेख्नुहोस् क्या। एउटा कार्बन छ प्लस अक्सिजन छ क्या। त्यो कार्बन त ग्यास छैन नि त छैन है। सो कार्बन जस्तोको त्यस्तै लेख्नु। तर अक्सिजन चाहिँ ग्यास छ नि त छ। सो O2 लेखेँ क्या। बुझ्नुभयो कुरा। डाइफर्ममा ग्यास जहिले नि के फर्ममा डाइफर्म। अब बाइलेन्स गर्नु क्या। सो यो अलरेडी बाइलेन्स है। फर्मेसन अफ ग्लुकोज। ग्लुकोज भनेको कहो 6-12-6 है। कहो 6-12-6 फर्मेसन अफ ग्लुकोज। अब जे छ त्यो कम्पाउन्ड लेख्नुहोस्। कार्बन छ, हाइड्रोजन छ, अक्सिजन छ क्या। यो 3टा कम्पाउन्ड मिलेर त यो 3टा ग्लुकोज बनेको छ, कार्बन हाइड्रोजन र अक्सिजन। सो अब यसलाई बाइलेन्स गर्नु। पहिला यहाँ ग्यासहरू छ जुन जसलाई केमा लेख्नुहोस् डाइफर्ममा। सो कार्बन त छैन ग्यास। सो हाइड्रोजन त ग्यास छ। सो डाइफर्ममा अक्सिजन नि ग्यास छ। सो डाइफर्म है। बुझ्नुभयो। अब यसलाई बाइलेन्स गर्नु। कार्बन कतिवटा छ 6वटा। सो कार्बनको अगाडि कति 6 हाल्नुपर्छ। यतातिर केही हाल्नु पर्दैन किनकि फर्मेसनतिर जहिले नि कति मोल हाल्नुपर्छ 1 मोल राख्नुपर्छ क्या। अब हाइड्रोजन कति छ त 12। सो यहाँ कति हाल्यो भने 12 त 6 हाल्यो भने 6 2 12। अक्सिजन 6 छ। सो यहाँ के हाल्नु पर्यो 3 2 6 इक्वल भएको भएन। फर्मेसन अफ यस्तै के आयो भने जहिले नि फर्मेसन आउने बित्तिकै प्रोडक्सनमा त्यो फर्मेसन लेख्ने अनि यतातिर त्यसमा कुन कुन एलिमेन्ट छ त्यो एलिमेन्ट लेख्ने। यदि ग्यास छ भने डाइफर्ममा लेख्ने अनि मजाले बाइलेन्स गर्ने क्या। बुझ्नुभयो होला है। अब अर्को छ कम्बुसनको कुरा। यो त के को कुरा थियो फर्मेसनको। अब आयो कम्बुसनको क्या। कम्बुसन है। कम्बुसन भनेको जल्नु है। कम्बुसन भनेको के जल्नु है। जल्नलाई हामीले जहिले नि कुन बल्नलाई हामीलाई जहिले नि कुन ग्यासको आवश्यकता पर्छ त बल्नलाई जहिले नि हामीलाई अक्सिजन ग्यासको आवश्यकता पर्छ क्या। अक्सिजन ग्यासको है। अक्सिजन ग्यासको है। सो अक्सिजन ग्यास छ भने कुनै वस्तु बल्छ छैन भने बल्दैन है। सो कम्बुसनको कुरा आयो कि तपाईले +O2 दिएर एरो दिनुस् क्या है। कम्बुसनको कुरा आयो कि +O2 दिएर एरो दिनुस् है। अर्थात् रिएक्टेन्ट साइडमा +O2 अनि ड्यास दिएर एरो दिएर प्रोडक्ट लेखिन्छ क्या। अब भन्छ क्या कम्बुसन अफ इथाइल अल्कोहल, कम्बुसन अफ ग्लुकोज, कम्बुसन अफ कार्बन डाइअक्साइड जे भन्नुस् हैन है। अर्थात् कुनै पनि अर्ग्यानिक कम्पाउन्ड जल्यो भने जहिले नि यतातिर के बन्छ कार्बन डाइअक्साइड प्लस वाटर क्या। कुरा बुझ्नुस् है। अनि यो च्याप्टरमा तपाईहरुले जहिले नि के दिन्छ अर्ग्यानिक कम्पाउन्डलाई नै कम्बुसन गराउँछ क्या। यो न्युमेरिकलमा यो जति न्युमेरिकल आउँछ तपाईहरुलाई के कम्बुसन गराउँछ जहिले नि अर्ग्यानिक कम्पाउन्डको से। सो तपाईहरुले यो रिएक्सन याद गर्दा कम्बुसनको कुरा याद गर्दा यति कुरा यादै गर्नुस् क्या है। ल भन्नुस् यहाँ भनिया छ कम्बुसन अफ इथाइल अल्कोहल यति छ हैन। सो पहिला रिएक्सन लेख्नु पर्यो। कम्बुसन अफ इथाइल अल्कोहल को रिएक्सन कस्तो हुन्छ त क्या। कम्बुसन अफ इथाइल अल्कोहल है। इथाइल अल्कोहल है। सो कम्बुसन अफ इथाइल अल्कोहल त कम्बुसन भन्ने बित्तिकै +O2। अब कम्बुसन भयो त कसको कम्बुसन भइराछ त इथाइल अल्कोहलको क्या। सो इथाइल अल्कोहल भन्ने बित्तिकै के बुझ्नु पर्यो C2H5OH हैन। यो भनेको C2H5OH भनेको के हो त इथाइल अल्कोहल। अब यो इथाइल अल्कोहल यदि कम्बुसन भयो भने के बन्छ त हाम्रो CO2 + H2 क्या। यो भनेको एउटा कुन कम्पाउन्ड हो अर्ग्यानिक कम्पाउन्ड हो। अर्ग्यानिक कम्पाउन्ड जलियो कि के बन्छ कार्बन डाइअक्साइड प्लस वाटर बन्छ क्या। कुरा बुझ्नुभयो। जहिले नि अर्ग्यानिक कम्पाउन्ड बलियो कि जहिले नि के बन्छ कार्बन डाइअक्साइड प्लस वाटर बन्छ क्या है।
कम्बुसन अफ ग्लुकोज, कम्बुसन अफ ग्लुकोज भनेको C6H6 कम्बुसन भइरह अर्थात् जलिरहेछ क्या। अक्सिजन भनेको जलाउने व्यक्ति क्या, जलाइरह अर्थात् बालिरहेछ क्या। बाल्यो भने कि यो अर्ग्यानिक कम्पाउन्ड जलिरह भने के बन्छ CO2 प्लस H2O क्या। कुरा बुझ्नु भएन र है। जल्नु भनेको जहिले नि के हो कार्बन डाइअक्साइड र वाटर दिनु हो क्या। कुन कम्पाउन्डले अर्ग्यानिक कम्पाउन्डले, अनि यो च्याप्टरमा जहिले नि हामीले के को कम्पोजिसन दिन्छ त अर्ग्यानिक कम्पाउन्ड के दिन्छ क्या। कुरा बुझ्नुहोस् है। यो रिएक्सन तपाईहरुले फर्मेसनको कुरामा कम्पोजिसनको कुराको यदि रिएक्सन बुझ्नु भयो भने हाम्रो जुन न्युमेरिकल छ यति सिम्पल छ कि कुरै छोड्नु क्या। फर्मेसनमा जहिले नि प्रोडक्ट साइडको जुन कम्पाउन्ड फर्म भयो भने चाहिँ नि त्यो जहिले नि 1 मोल हाल्नुपर्छ क्या, जहिले नि 1 मोल राख्नुपर्छ क्या। कम्बुसनमा जहिले नि अक्सिजनसँग कम्बुसन गराएर अनि जहिले नि अर्ग्यानिक कम्पाउन्ड कम्बुसन हुन्छ भने कार्बन डाइअक्साइड र वाटर दिन्छ भने बुझ्नुपर्छ। यति हो, गाह्रो केही छैन क्या। अब हामी न्युमेरिकलतिर जाउँ। न्युमेरिकल भनेको कस्तो छ नि, न्युमेरिकल भनेको के छ, क्वेशन के दिया छ, इन्थाल्पी अफ formation of benzene is 55 किलो जूल है। अर्को छ यसैमा इन्थाल्पी अफ फर्मेसन अफ वाटर एन्ड CO2 कार्बन डाइअक्साइड भनेको CO2R -395 किलोजूल एन्ड -285 किलोजूल respectively. Calculate the enthalpy of combustion of benzene क्या। बेन्जिन को कम्बुसन को हिट कति हुन्छ पत्ता लगाउनुस् क्या। ल यो क्वेशन भयो क्या। इन्थाल्पी भनेको हिट अफ फर्मेसन अफ बेन्जिन इज यति है। बेन्जिन फर्मेसन हुने हिट कति दिया हो 55.55 है किलोजूल। इन्थाल्पी और हिटलाई हामी केले जनाउँछौँ डेल एच ले जनाउँछौँ क्या। जनाउने भनेको नोटेसन भनेको के हो डेल एच ले हामी इन्थाल्पी वा हिटलाई जनाउँछौँ है। अब के छ नि इन्थाल्पी अफ फर्मेसन अफ बेन्जिन है। अनि इन्थाल्पी भनेको हिट अफ फर्मेसन अफ वाटर अनि कार्बन डाइअक्साइड यति दिया छैन। अब क्याल्कुलेट द कम्बुसन अफ बेन्जिन है। अब जे दिया छ त्यसको आधारमा हामी के लेख्छौँ रिएक्सन लेख्छौँ। के लेख्छौँ रिएक्सन है। सो फर्स्ट सोलुसन लेख्नुस्। सोलुसन लेखेर अब रिएक्सन भनेको इन्थाल्पी अफ फर्मेसन अफ बेन्जिन के फर्मेसन अफ बेन्जिन है। तो फर्मेसन अफ बेन्जिन हुने बित्तिकै जहिले नि के लेख्नुपर्छ त पहिला फर्मेसन भएको व्यक्तिलाई गर्दा प्रोडक्ट साइडमा है। सो बेन्जिन भनेको के हो C6H6 है। कुरा बुझ्नुभयो। फर्मेसन अफ बेन्जिन अब यो फर्म हुनलाई के चाहिन्छ त हामीलाई कार्बन प्लस हाइड्रोजन चाहिन्छ क्या। यो हेर्नुस् न कार्बन र हाइड्रोजन मिलेर त बेन्जिन बनेको छ नि। सो कार्बन एलिमेन्ट र हाइड्रोजन एलिमेन्ट चाहिन्छ क्या। अब हाइड्रोजन ग्यास हो भने के थप्नुपर्छ त 2 किनकि डाइफर्ममा लेख्नुपर्छ ग्यासलाई। ब्यालेन्स गर्नुहोस्। यतातिर केही थप्नुपर्छ प्रोडक्ट साइडमा फर्मेसन भएको ठाउँमा केही हाल्नुपर्छ केही हाल्नु पर्दैन। फर्मेसन जहिले नि 1 मोल राख्नुपर्छ क्या। यतातिर रिएक्टेन्ट साइडमा जे गरेर नि ब्यालेन्स गर्नु तर प्रोडक्ट साइडमा केही हालेर ब्यालेन्स गर्नै पर्दैन क्या। सो अब यहाँ 6 वटा कार्बन 6 वटा कार्बन 3 हाल्यो भने 3 6 वटा हाइड्रोजन यति बेला हाम्रो डेल एच कति छ त यति बेला हाम्रो डेल एच 55 किलो जूल छ क्या। यो बुझ्नुभयो। अर्को छ इन्थाल्पी अफ फर्मेसन अफ वाटर दिएछ के। वाटर भनेको H2O है। H2O को फर्मेसन को रिएक्सन लेख्नुस् क्या। सो हाइड्रोजन 2 प्लस अक्सिजन 2 क्या। कुरा बुझ्नु। ब्यालेन्स गर्नुस्।
यो दुईटा हाइड्रोजन एउटा अक्सिजन दुईटा अक्सिजन, सो यसलाई 1/2 यता 2 थप्यो भने ब्यालेन्स गर्न मिल्छ। यहाँ जहिले नि कति हाल्नुपर्छ 1 2 3 यता फर्मेसनमा केही हाल्नु पर्दैन, फर्मेसन भनेको नै जहिले नि 1 हाल्नु क्या। सो 1/2 गरेर 2 2 क्यान्सल, एउटा अक्सिजन बस्छ है। यति बेला हाम्रो डेल एच कति छ त वाटरको लागि यो के -395 किलो जुल क्या, बुझ्नुभयो। अर्को अनि कार्बन डाइअक्साइडको फर्मेसन फेरि, सो फर्मेसन अफ कार्बन डाइअक्साइड अर्थात् कार्बन प्लस O2 यो अलरेडी बाइलेन्स छ, बाइलेन्स छ भने डेल एच कति छ त यसको -285 किलो जुल, बुझ्नुभयो होला। सो यो तीनटा रिएक्सन लेख्दाखेरि तपाईँलाई केही त्यस्तो त भएन नि। फर्मेसन अफ बेन्जिन, सो फर्मेसन अफ बेन्जिन लेखेँ, फर्मेसन अफ वाटर नि लेखेँ, फर्मेसन अफ कार्बन डाइअक्साइड नि लेखेँ क्या। जे हिट दिएको छ त्यो इन्थाल्पी हिट लेखेँ है। अब क्यालकुलेट छ क्या, क्यालकुलेटमा के सोधेको छ, क्यालकुलेट द इन्थाल्पी अफ कम्बुसन अफ बेन्जिनको कम्बुसनको जुन हिट छ नि त्यो कति हुन्छ पत्ता लगाऊ क्या। सो कम्बुसन अफ बेन्जिनको लागि फर्मुला लेख्नुहोस् क्या, अर्थात् हाम्रो रिएक्सन लेख्नुहोस्। सो कम्बुसन अफ बेन्जिनको लागि प्लस O2 अनि C6H6 के दिन्छ त भन्नुहोस् त, यो अर्ग्यानिक कम्पाउन्ड कार्बन र हाइड्रोजनले मिलेर बनेको कम्पाउन्ड नै के हुन्छ अर्ग्यानिक कम्पाउन्ड हुन्छ क्या। सो कार्बन हाइड्रोजन मिलेर बनिएको छ, सो अर्ग्यानिक कम्पाउन्ड हो है। सो यसलाई कम्बुसन गर्यो भने जहिले नि के दिन्छ त कार्बन डाइअक्साइड प्लस वाटर क्या, कुरा बुझ्नु भयो नि है। यति बेला हाम्रो डेल एच कति हुन्छ पत्ता लगाऊ क्या, बुझ्नुभयो। यही सुविधा क्या है। सो अब यसलाई ब्यालेन्स गर्नु पहिला, C6 छ होइन, सो यहाँ कति हाल्नु पर्यो 6 हाल्नु पर्यो क्या है। हाइड्रोजन 6 वटा छ, सो यहाँ 3 हालिदियो कि 3 2 6 हुन्छ है। अब अक्सिजन ब्यालेन्स गर्नुहोस् क्या, अक्सिजन ब्यालेन्स गर्दाखेरि 6 दुनी 12 अनि 3 15 वटा, अर्थात् प्रोडक्ट साइडमा कतिवटा अक्सिजन छ 15 वटा, तर हाम्रो रिएक्टेन्ट साइडमा कतिवटा छ त 2टा क्या। सो यसलाई ब्यालेन्स गर्नलाई हामी के गर्छौँ त O2 त छँदैछ, यसलाई 15/2 गरिदिन्छ क्या, 2 2 क्यान्सल हुन्छ, 15 अक्सिजन बच्छ त नि, कुरा बुझ्नुभयो है। यो भनेको ब्यालेन्स भयो क्या, बुझ्नुभयो। यो अब तपाईँहरूलाई कुनै बेला के हुन्छ यो पुरै ल्याङ्ग्वेजै दिएको हुँदैन क्या, यो ल्याङ्ग्वेज दिँदैन अनि मात्र यो रिएक्सन दिन्छ क्या, अनि तपाईँले भन्छ कि क्यालकुलेट गर क्या है। सो अब तपाईँहरूले यसलाई इक्वेसन 1 मान्नुहोस्, यसलाई इक्वेसन 2 मान्नुहोस्, यसलाई इक्वेसन 3 मान्नुहोस् क्या है। अब यही 3टा इक्वेसनलाई यताउति गरेर हामीले यो जुन क्यालकुलेट गरेको इक्वेसन छ त्यो इक्वेसन पत्ता लगाउँछौँ क्या है, कुरा बुझ्नुभयो। सो अब म यो क्वेसन माथिको जे छ त्यो म इरेज गर्छु है। लगाउनुहोस् है, सुन्नुहोस् के छ कुरा, यो 3टा मध्ये कुनै 2टालाई तपाईँहरूले एड गर्नुहोस् है, कुनै 2टाले के गर्नुहोस् एड गर्नुहोस्। 1 2 3 इक्वेसन मध्ये कुनै 2टाले के गर्नुहोस् एड गर्नुहोस्। अनि एड गरेपछि तपाईँहरूले जुन क्यालकुलेटको इक्वेसन छ नि त्यो इक्वेसनको रिएक्टेन्ट साइड माथिको जुन 3टा इक्वेसन छ त्यो 3टा इक्वेसनलाई रिएक्टेन्टहरूको माथिको 3टा जुन इक्वेसन छ नि त्यो 3टा इक्वेसन मध्ये 2टा कुनैलाई एड गर्दाखेरि क्यालकुलेटको इक्वेसनको जस्तो रिएक्टेन्ट साइडतिर बन्छ कि प्रोडक्ट साइडतिर बन्छ त्यो हामीले बनाउने हो क्या है, कुरा बुझ्नुहोस् है। माथिको जुन 3टा इक्वेसन छ त्यसमध्ये 2टा जुन सुकैलाई नि हामीले एड गर्न सक्छौँ है, त्यो 2टालाई एड गरेर हामीले क्यालकुलेट गरेको इक्वेसन जस्तो बनाउने हो क्या। अब रिएक्टेन्ट साइडको कुरा एड गर्दाखेरि बन्छ कि प्रोडक्ट साइडतिरको कुरा जुन कम्पाउन्ड हुन्छ एडहरू एड गरेर प्रोडक्ट साइडको बन्छ है, जुन साइडको बन्छ त्यो साइडको हामीले बनाउने हो क्या। सो पहिला हामीले मनमा सोच्नुहोस् यो क्यालकुलेटको इक्वेसन छ बेन्जिन प्लस अक्सिजन होइन। सो यो जुन 3टा इक्वेसन छ कुनै 2टालाई एड गर्यो भने बेन्जिन प्लस अक्सिजन बन्छ, यो कार्बन प्लस हाइड्रोजन छ, हाइड्रोजन प्लस अक्सिजन छ, कार्बन प्लस यता त बेन्जिन छँदै छैन,
यो जो सुकैलाई एड गर्यो भने बेन्जिन प्लस अक्सिजन आउँछ त आउँदैन क्या, किनकि यतातिर बेन्जिन नै छैन क्या। सो यो साइडतिरको कुनै दुईटाले एड गर्यो भने यो बन्दैन है। तर यो साइड आउनुहोस् क्या, हामीले बनाउनु पर्ने कार्बन डाइअक्साइड र वाटर है। सो कुन दुईटाले एड गर्यो भने कार्बन डाइअक्साइड र वाटर बन्छ है, कुरा गर्नुहोस् है। कुन दुईटालाई एड गर्यो भने कार्बन डाइअक्साइड र वाटर बन्छ क्या, यहाँ प्लस भन्नुको एड गर्नु हो क्या है, त भन्नुहोस् त। सो हामीले कुन दुईटालाई एड गर्नु पर्यो क्या। सो हेर्नुहोस्, यो दुईटाले एड गर्यो भने यो दुईटा बन्छ त बन्दैन क्या, बेन्जिन प्लस वाटर बन्छ क्या। तर यो दुईटालाई एड गर्यो भने वाटर प्लस कार्बन डाइअक्साइड अर्थात् कार्बन डाइअक्साइड प्लस वाटर, अर्थात् यो दुईटा इक्वेसनलाई एड गर्यो भने यो बन्छ कि बन्दैन। हाम्रो क्याल्कुलेटको जुन रिएक्सन छ त्यो हो, प्रोडक्ट साइडतिरको रिएक्सन बन्छ कि बन्दैन, बन्छ क्या। अर्थात् कार्बन डाइअक्साइड प्लस वाटरको जुन रिएक्सन छ यो दुईटाले एड गर्यो भने हाम्रो यो दुईटा आउँछ क्या। यति हो क्या कन्सेप्ट, यति हो। तपाईँहरूले रिएक्सन लेख्नुहोस्। रिएक्सन लेखेपछि अब हामीले सोच्नुपर्ने कुरा के छ, कुन दुईटालाई एड गर्यो भने हाम्रो क्याल्कुलेटको इक्वेसन बन्छ क्या है। प्रोडक्ट साइड बनोस् वा रिएक्टेन्ट साइड बनोस् क्या। सो रिएक्टेन्ट साइड यसमा बनेन, तर प्रोडक्ट साइडमा हामीले इक्वेसन 2 र 3 लाई एड गर्यो भने यसको प्रोडक्टसँग मिल्छ क्या। कुरा बुझ्नुभयो। अब कुरा के छ, अब एड गर्ने क्रममा हामीले क्याल्कुलेटमा हेर्नुहोस्, क्याल्कुलेटमा कतिवटा कार्बन डाइअक्साइड छ त 6वटा के। सो 6वटा छ भने यो रिएक्सनमा यो जुन कार्बन डाइअक्साइडको रिएक्सन छ नि त्यसमा कतिले मल्टिप्लाई गरेर हामीले एड गर्नुपर्छ त 6 ले क्या। कुरा बुझ्नुभयो। अनि वाटरमा कतिले मल्टिप्लाई गर्नु पर्यो त 3 ले क्या। कुरा बुझ्नुभयो क्या, इन्टु 3 ले क्या। त्यति हो क्या, अरू केही छैन। अब जुन इक्वेसन बनाउनु छ 6वटा नै कार्बन डाइअक्साइड लेख्नु पर्ने, योसँग मिलाउने हो भने। सो 6वटा कार्बन डाइअक्साइड बनाउनलाई यसमा 6 ले सबैमा मल्टिप्लाई गर्नु पर्यो क्या। 3वटा H2 बनाउनलाई यो H2 मा 3 ले सबैमा मल्टिप्लाई गरेर 3वटा H2 बनाएर यस्तो बनाउने क्या। कुरा बुझ्नुभयो। सो अब हामी के गर्छौँ, एडिङ इक्वेसन 2 प्लस 3 अनि 2 मा कतिले मल्टिप्लाई गर्नु पर्यो त 2 मा 3 ले मल्टिप्लाई गर्नु पर्यो, अनि 3 मा 6 ले मल्टिप्लाई गर्नु पर्यो क्या। अर्थात् 2 इक्वेसनमा 3 ले मल्टिप्लाई गरेर प्लस 6 इन्टु 3 गर्यो भने हाम्रो जुन यो प्रोडक्ट क्याल्कुलेटको इक्वेसन छ त्यो बन्छ क्या। सो अब गर्नुहोस् है। सो यहाँ के छ त 3H2 प्लस 3/2 O2 है, 3 1 जा 3/2 O2 है, गिव्स 3H2 है डेल H। यसमा 3 ले मल्टिप्लाई गर्नुभयो भने तपाईको है, यसमा 3 ले मल्टिप्लाई गर्नुभयो भने तपाईको के आउँछ त -11,8,5 है। ल अब यसमा 6 कार्बन प्लस 6 अक्सिजन गिव्स 6 CO2। यति बेला डेल H हाम्रो कति छ त माइनस, अर्थात् यसमा के गर्नुहोस् 6 ले मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्नुभयो -17 10 आउँछ है। किलो जुल त छँदैछ है, किलो जुल। यति भयो क्या। अब यो दुईटालाई हामीले के गरिरहेछौँ, एड गरिरहेछौँ क्या। सो एड गर्नुहोस् है। सो एड गर्दाखेरि हामीले कार्बन हाइड्रोजन एड गर्यो भने हो 6 कार्बन प्लस 3 हाइड्रोजन है, प्लस अक्सिजन त एड गर्न मिल्छ त 3/2 प्लस 6 2 जा 12 प्लस 3 अर्थात् 15/2 आउँछ क्या। यो गर्यो भने तपाईँले गर्नुभयो भने सो 15/2 अक्सिजन गिव्स 6 CO2 प्लस 3 H2 है। यति बेला हाम्रो डेल H अर्थात् यो माइनस माइनस त भने एड नै हुन्छ। यो दुईटाले एड गर्नुभयो भने तपाईँको कति आउँछ त 28 - 2895 है। यति भयो। यहाँसम्म तपाईँलाई के टेन्सन छ, 3 ले सबै मल्टिप्लाई गरे, 6 ले सबै मल्टिप्लाई गरे, दुईटाले एड गरिरहेको छु, यति हो, अरू केही छैन है। अब यो हाम्रो इक्वेसन 4th भयो क्या है। अब यो 3टा इक्वेसन जुन हामीले लेखेका थियौँ त्यो 3टा मध्ये 2टाको त काम भयो, तर एउटा बाँचेको जुन इक्वेसन हुन्छ नि त्यो इक्वेसनलाई सिधै ल्याएर यो फोर्समा घटाइदिनु क्या है, अरू केही होइन।
दुईटालाई हामीले एड गऱ्यौँ तर एउटा यो इक्वेसन बाँकी भएको भएन भयो क्या इक्वेसन 1 त बाँकी भयो भने कहीँ कामै लागेन सो इक्वेसन 1 को काम के छ जब दुईटालाई एड गरेर छौँ नि त्यो एड गरेर जुन इक्वेसन बन्छ 4बाट सिधै घटाइदिनु क्या अरू केही गर्नै पर्दैन सबैमा यो न्युमेरिकल यसको जस्तो न्युमेरिकल भयो भने त्यो सबैमा क्या सो अब मजाले तपाईँहरूले के गर्नुहोस् यहाँबाट घटाउनुहोस् क्या सो घटाउँदाखेरि हामीले के गर्छौँ यो सबै यो लेख्नुहोस् पहिला 6c + 3h2 gives C6H6 होइन यति बेला डेलेज कति छ त 15 है अब यो के गरिरहेको छौँ त हामीले घटाउनुको अर्थ यो प्लस छ भने माइनस यो नि माइनस हुन्छ यो यहाँ प्लस छ भने माइनस यहाँ के हुन्छ त माइनस हुन्छ क्या तपाईँहरूलाई थाहा छ त है घटाउने बित्तिकै माइनस सबैमा साइन हुन्छ है यो र यो के भयो त क्यान्सल भयो 3 यो नै क्यान्सल भयो क्या यहाँ बच्यो कति यतातिर मात्र बच्यो 15/2 अक्सिजन क्या गिभ्स यतातिर बच्नु भनेको -C6H6 + 6CO2 + 3H2 होइन अनि यति बेला डेलेज कति छ त माइनस अनि यो नि माइनस प्लस 8 भइहाल्दैछ 8 भएपछि यो भनेको कति आयो त हाम्रो -2950 हुन्छ क्या किलो जुल क्या यस अब यो इक्वेसन हामी एरेन्ज गरेर लेख्यौँ एरेन्ज भनेको यो -6H6 अनि यतातिर आयो भने के भन्छ त प्लस भन्छ क्या अर्थात् के हुन्छ त C6H6 + 15/2 अक्सिजन gives 6CO2 + 3H2O अनि यति बेला हाम्रो डेल H भनेको कति छ त 2950 किलो जुल यो हाम्रो एन्सर हो है अब हेर्नुहोस् त क्याल्कुलेट गरेको इक्वेसनसँग यो इक्वेसन मिल्यो कि मिलेन मिल्यो नि है सो यो इक्वेसन आयो अनि क्याल्कुलेट गरेको नि इक्वेसन त्यही हो क्या सो मिल्ने बित्तिकै हाम्रो जति डेलेज आउँछ त्यो भनेको के हुन्छ हाम्रो एन्सर है सो हामीले यस्तो गर्न सक्छौँ है कुरा बुझ्नुहोस् है जहिले नि पहिला के लेख्नु पर्यो हामीले इक्वेसन दिएको छ के अरे जुन ल्याङ्ग्वेजमा न्युमेरिकल छ त्यसले पहिला हामीले इक्वेसनको फर्ममा लेख्नुहोस् है कम्पोजिसन भएको छ कम्पोजिसनको टर्ममा अनि के भएछ फर्मेसन छ भने फर्मेसनको टर्ममा क्या त्यति हो अनि कुनै दुईटालाई एड गर्नुहोस् अनि मल्टिप्लाई गरेर विथ मल्टिप्लाई गरेर कतिवटा मल्टिप्लाई गर्नुपर्छ त्यो सबै गरेर मल्टिप्लाई गर्नुहोस् अनि एड गरेपछि जुन कम्पाउन्ड जुन रिएक्सन आउँछ त्यसबाट थर्डलाई मजाले घटाइदिनुहोस् क्या घटाउने बित्तिकै तपाईँहरूको जति डेलेज आउँछ त्यही एन्सर हुन्छ अनि जुन रिएक्सन हुन्छ त्यो रिएक्सन भनेको क्याल्कुलेटसँग आफै मिल्छ क्या क्याल्कुलेट भएको जुन हामीले रिएक्सन लेखेका हुन्छौँ नि त्योसँग आफै मिल्छ क्या मिल्ने बित्तिकै हामी बुझ्छौँ कि यो हाम्रो राइट हो क्या सो यो आधारमा तपाईँहरूले यसमा भएको न्युमेरिकलहरू मजाले गर्न सक्नुहुन्छ क्या है घरमा जानुहोस् मजाले प्र्याक्टिस गर्नुहोस् नमस्कार